सरकारले ठूला आयोजनाहरू सुरुवात गरिदिएपछि मात्रै त्यो देशका निजी क्षेत्रहरूलाई एउटा हौसला मिल्छ र विश्वास जागृत हुन्छ। निजी क्षेत्र पनि पसिसकेपछि त्यसपछि फरेन इन्भेस्टमेन्टको पनि उनीहरूलाई एउटा कन्फिडेन्स डेभलप हुन्छ, त्यसपछि चाहिँ त्यहाँ नेपालमा फरेन इन्भेस्टमेन्ट पनि आउन सक्छ, विकास हुन सक्छ त्यस भन्ने हिसाबले यी दुईवटा सैद्धान्तिक हिसाबले र आवश्यकताको हिसाबले जलाशयुक्तहरू युक्त आयोजनाहरू निर्माण गर्ने कुरा चल्यो। रोड सेन्टर काठमाडौँ पोखरा चितवन र औद्योगिक सेन्टर भैरवा वीरगन्जको केन्द्रमा पर्ने र जलविद्युत आयोजनाको सबभन्दा भनौँ न ढिलो हुनाको कारणमध्ये पहुँच मार्ग नपुग्ने, त्यसपछि प्रसारण लाइन राख्न गाह्रो हुने, यी सबै कुराहरूलाई हेर्दाखेरि बुढी गण्डकी जलविद्युत आयोजना चाहिँ उपयुक्त आयोजना भन्ने निष्कर्षमा नेपाल सरकार पुगेको चाहिँ मलाई जानकारी गराइयो। कम्पनी मोडेलमा जाने भनेपछि ल कम्पनी मोडेलमा जाला नि त, नेपाल सरकारले आफ्नो स्टेक राख्ला, कति कति अब ओनरसिप लिने हो, त्यसपछि अरू प्राइभेट कम्पनीहरू अरू अब बाट अब त्यसलाई इनर्जी जेनेरेट गर्नको लागि अगाडि बढ्न सक्ला भन्ने अवस्थाको आउँदा आउँदै त्यो कम्पनीका कुराहरू गर्दा गर्दै त एक्कासी के देखियो भन्दाखेरि एउटा एमओयु भयो भन्ने सान्दर्भिक कुरा त्यहाँ आयो। एमओयु कोसँग भयो भन्ने कुराहरू आउँदाखेरिका कुराहरूमा अहिले धेरै त हाम्रो मित्र अब लक्ष्मी देवकोटाले भन्नुभयो, त्यसमा म अब प्रवेश गर्न चाहेँ। विकास समिति नै किन भन्ने कुरामा चाहिँ म मेलम्चीमा दुईपल्ट काम गरेको हुनाले भला मेलम्ची 20 वर्ष लागेको छ के अरे सम्पन्न हुन, विभिन्न अब अवरोधहरू पार गर्दै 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 सम्पन्न हुने अवस्थामा आउँदाखेरि एउटा मोडालिटी त्यो विकास समिति नेपाल सरकारले फोन गर्नुपर्छ भन्ने एउटा दृढ विश्वासका साथ अगाडि बढेकै हो।